देशमा तीन तहको सरकार आएपछि स्थानीय स्तरमा विकास निर्माणका कामले ठूलो फड्को मारेको देखिन्छ। स्थानीय स्तरमा विकासको अनुभूति गर्न नपाएका आम सर्वसाधारणले स्थानीय सरकार निर्वाचित भएर आएसँगै विकासका कामले तीव्रता पाएको छ। यसरी विकास भएको पालिकाहरूमा प्रदेश एकको सुनसरीमा रहेको दुहवी नगरपालिका पनि एक हो। नेपाल सरकार स्थानीय तह निर्धारण आयोगको 2073 फागुनको निर्णय अनुसार सुनसरी जिल्लाका अन्य गाविस सोनापुर, सिमरिया, तनमुना र पूर्व कुसाहा समेतलाई मिलाएर कुल 76.67 वर्ग किलोमिटर क्षेत्रफल कायम गरिएको छ। पूर्वमा मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकासँग सिमाना जोडिएको छ भने पश्चिममा गढी गाउँपालिका, उत्तरी भागमा इटहरी उपमहानगरपालिका र दक्षिणी भागमा बुढीगङ्गा गाउँपालिका र बर्जु गाउँपालिका रहेको छ। स्थानीय सरकार निर्वाचित भएर आएको 5 वर्षीय कार्यकाल अन्तिम चरणमा पुगेसँगै नगरमा भएका अधुरा कामहरूले पूर्णता पाएका छन्। शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सञ्चार लगायतका क्षेत्रमा दुहवी नगरपालिका अग्रस्थानमा रहेको आम सर्वसाधारणले बताउँदै आएका छन्। स्थानीय निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिले आम सर्वसाधारणलाई देखाएका सबै सपना त पूरा गर्न सकेनन्, तर पनि विकासको काममा भने आम सर्वसाधारण सन्तोषजनक रहेको अवस्था छ। शिक्षाको अवस्थाको कुरा गर्ने हो भने यहाँ निजी र सामुदायिक गरेर दर्जनौँ विद्यालयहरू रहेका छन्। दुहवी नगरपालिकामा मुख्यतया मधेसी समुदायको बसोबास भएको क्षेत्र भए तापनि यहाँ सम्पूर्ण जात, धर्म, लिङ्ग, भाषा, संस्कृतिका समुदायलाई मिलाएर राखेको अवस्था छ। यहाँ रहेका बालबालिका कोही कसै शिक्षाको पहुँचभन्दा बाहिर रहेका छैनन्। बेला बेलामा यस नगरपालिकाले गाउँ गाउँमा गएर विद्यालयको अवस्थाका बारेमा जानकारी दिने गरेको छ भने शिक्षा सुधारका लागि स्रोत साधनको व्यवस्था पनि गर्दै आएको छ। शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि उल्लेखनीय कामहरू भएका छन्। आम सर्वसाधारणको हक हितका लागि बेला बेला सिपमूलक कामहरूको तालिम लगायत युवाहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गर्नका लागि कृषि पेसालाई व्यावसायिक बनाउने पहल पनि दुहवी नगरपालिकाको उत्तिकै रहेको छ। देशमा भएका कृषिजन्य स्रोत साधनको सदुपयोग गरेर यहाँ सबैभन्दा बढी खेती किसानी गर्नेहरू रहेका छन्। यहाँको मुख्य आम्दानीको स्रोत भनेकै किसानबाट उत्पादित धान, गहुँ, कोदो, तोरी, मकै, आलु जस्ता कुरा रहेका छन् भने दुहवी औद्योगिक क्षेत्र रहेका कारण पनि यहाँका सर्वसाधारण बेरोजगारी भएर बस्नुपर्ने अवस्था रहेको छैन। अबको समय स्थानीय सरकारको अन्तिम वर्ष रहेको छ। यसभन्दा अगाडि जे जति विकास निर्माणका कामहरू भएका छन् त्यसको अवस्था सुधारोन्मुक्त छ, तर जो निर्माणाधीन रहेका छन् त्यसलाई भने स्थानीय सरकारको 5 वर्षीय कार्यकाल अगावै सम्पन्न गर्नुपर्ने बाध्यता रहेको छ। यस स्थानीय सरकारको पालामा लामो समयबाट रोकिएका निर्माणाधीन कामहरू फटाफट निर्माण हुँदै आएको दुहवी नगरपालिकाका मेयर वेदनारायण गच्छदारले बताउनु भएको छ। यस नगरमा धेरैजसो समुदाय मधेसी जाति रहेका कारण उनीहरूको भाषा, शिक्षा, रोजगारी जस्ता कुरामा दुहवी नगरले उल्लेखनीय काम गरेको स्थानीयहरूले बताउँदै आएका छन्। अहिले अब हालसम्म चाहिँ यो 5 वर्षको अवधिमा सेवा सुविधाहरू, बाटोघाटो, नदी नालाहरू सबै राम्रै बनिएको जस्तो देखिन्छ, लाग्छ पनि मलाई। बाटोहरू पनि अब उत्तर दक्षिण यो उता मेन बजार जाने बाटो पनि हिँड्नु नसक्नु थियो, हिलो हिलो पानी जम्ने, घुँडा घुँडा पानी, कमर कमर पानी तरेर यो गल्लीको बाटो हामी नै हो तरे तरेको हिँडेको, आउने जाने ड्युटी गर्थेँ मै नै कमर कमर पानीसम्म। तर अहिले बाटोघाटो, नाला नालाहरू, सेवा सुविधा चाहिँ एकदमै राम्रो छ। दियोस् उहाँ आइकन चाहिँ अहिले हालसम्म एकदमै राम्रो छ। काहीँ केही त्रुटि, काहीँ कसैको गुनासो भन्ने खोइ देखिँदैन पनि सुनिँदैन पनि। देश विकास र समृद्धिको नारा बोकेको सरकारले विकास निर्माणमा भने कायापलट गर्न सकेको स्थानीयहरूले दावी गर्दै आएका छन्। शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधार, विकासका सन्दर्भमा कुरा गर्दा यस नगरपालिकामा साना ठुला दर्जनौ पुल पुलिसा निर्माण भएका छन्। स्वास्थ्यका हिसाबमा कुरा गर्दा स्थानीय सरकार आउनुभन्दा पहिले स्वास्थ्य उपचार गर्न कठिन भएर ज्यान जाने अवस्था थियो, तर स्थानीय सरकार आएपछि भौतिक विकासमा मात्र नभएर स्वास्थ्यका क्षेत्रमा समेत उल्लेखनीय काम भएको स्थानीयले बताएका छन्। अब हामीले देखेअनुसारको उहाँको विकास धेरै नै राम्रो गर्नुभएको छ होइन।
अब हाम्रो पहिलातिरको बुवाको बच्चाहरूको भत्ताहरू पनि सबैमा दिनुभएको छ। हामीले देखेअनुसारको उहाँले धेरै राम्रो काम गर्नु। पहिला यस्तो बाटो थिएन, पहिला यता फोहोर पनि थियो, नाला थिएन, होइन? अहिले नाला आएपछि अहिले हामीहरूलाई राम्रो भयो। अहिले सोलारहरू पनि दिएको छ, बाटोघाटो पनि राम्रै गरिदिएको छ। पहिला यस्तो थिएन, अहिले चाहिँ धेरै राम्रो भएको छ। यस नगरपालिकामा स्थानीय सरकार आएपछि नै जनताका हक हितमा समर्पित भएर रात दिन काम गर्दै आएको र निम्न वर्गीयहरूका लागि समेत तालिमदेखि क्षमता वृद्धिको कार्यक्रमहरू आयोजना गरिएको नगरपालिकाकी उपमेयर सुनिता दाहाल शाहले बताउनु भएको छ। हामीले त्यो विषयमा, त्यो स्वास्थ्य, शिक्षा र कृषिको क्षेत्रमा हामीले धेरै ठुलो भर्को मारिसकेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले भर्खरै पनि अहिले हामीलाई चाहिँ युएसबाट चाहिँ आइबाट हामीलाई स्वास्थ्यको एक नम्बर प्रदेशको औषधि भण्डारण केन्द्र चाहिँ यहाँले पनि देखिसक्नु, भर्खरै हामीले चाहिँ त्यस काममा अगाडि बढिसकेका छौँ, हामी प्रथम पनि भएका छौँ। र दुबीको स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि एक नम्बर प्रदेशमा एक नम्बरै भएको मूल्याङ्कनमा छ। र शिक्षाको अवसरमा पनि हामीले प्रत्येक विद्यालयहरूबाट विपन्न वर्गका विद्यार्थीहरूलाई हामीले यसपल्ट चाहिँ 6 विद्यार्थीहरूलाई चाहिँ हामीले दुबी नगरपालिकाले आफ्नो स्रोत र साधनले पढाइरहेको अवस्था। दुबी नगरपालिकामा एक नम्बर प्रदेशमै एक नम्बर भएका कार्यक्रमहरू धेरै भइसकेका छन्। र म फेरि पनि भन्ने गर्छु, दुबी नगरपालिकाले उपमेयरसँग आमा कार्यक्रम जुन ल्याइदिएको छ नि, महिलाहरूको वेस्ट विशेषको कार्यक्रमहरू जुन ल्याएको छ नि, म यो एक नम्बर प्रदेशमा एक नम्बर हुने नै कामहरू यस्ता नमुना कार्यक्रमहरू हामीले ल्याएका छौँ, जो चाहिँ जनतासँग चाहिँ प्रत्यक्ष हामीले उपप्रमुखको कार्यक्रम छ, जनताले प्रत्यक्ष लाभान्वित हुने जुन मेडबा शाखा मार्फत हामीले उहाँहरूलाई रोजगारका कार्यक्रमहरू दिएका छौँ। मुख्यतया दुहबी नगरपालिकाका सन्दर्भमा यहाँ रहेका महिला र जो तल्लो वर्ग भनेर शोषणमा परेका छन् उनीहरूका लागि विशेष गरेर यस नगरपालिकाले महिला आत्मनिर्भरका कार्यक्रम, शिक्षा, स्वास्थ्य जस्ता कुरामा विशेष काम गरेको दुहबी नगरपालिकाका मेयर वेदनारायण गच्छेदार बताउनुहुन्छ। उहाँले स्वास्थ्यमा मात्र नभएर दुहबी नगर क्षेत्रमा रहेका 12 वडाका खेलाडीहरूको पहिचान गर्न र उनीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि हरेक वर्ष मेयर कप समेत आयोजना गर्दै आउनु भएको छ। को मुख कडी मूल कडी फुटबल लाई नै मानिन्छ। फुटबल खेललाई यदि दुबीको नामसँग छुट्याइयो भने दुबीले पूर्णता पाउन सक्दैन। त्यसकारणले यो अभिभारा तपाईँ हाम्रो कान्धमा, हाम्रा अग्रजहरूले दुबीबाट दर्जनौँ राष्ट्रिय खेलाडीहरू उत्पादन भएको। स्थानीय सरकार निर्वाचित भएर आएको 5 पुरा हुन केही महिना मात्र बाँकी रहेको छ। यसरी 5 आम जनताका घर घरमा पुगेर काम गर्ने सरकारले आखिर जनताका लागि के कति काम गरे त्यो भने आम जनताले नै बताउनेछन्। पछिल्लो समय हामीले दुहबी नगरपालिकामा भएको विकास निर्माण र अन्य कुराहरूको बारेमा जनसमुदायमा गएर बुझ्दा स्थानीय सरकारको काममा सन्तोषजनक रहेको प्रतिक्रिया दिएका छन्। दुहबी नगरपालिकामा भएका विकासका पूर्वाधार, भौतिक संरचनाको निर्माण र आम जनसमुदायमा भएको कामले जनताको मन जित्न सकेको सरोकारवाला निकायको ठम्याइ छ।